कुनै अब गुरु भन्यो पहिले मान्यो तर त्यस्तो खासै राम्रो रहेनछ। मलाई लडाई पढाइ मलाई बच्चा दिएको हो कि होइन म त साँच्चीकै उहाँ देउता नै हो, देवी नै हो भने मैले पुग्नुलाई कुनै आवश्यक जरुर राम्रो छैन रहेछ भन्नाले कस्तो उहाँले उपचार गर्न सक्नु भएन, तपाईँलाई ठिक गर्न सक्नु भएन? मैले चाहिँ दियो कलश अब लिने भनेर मलाई एउटा सत्यताले खटाएर नै मलाई सत्यताले नै बोलाएर मलाई पठाउनु भएको होइन। उहाँले राम्रोसँग दियो कलश दिन सक्नु भएन। होइन भने उहाँहरू एक्कासी मान्छेलाई आरोप लगाउने, आक्षेप लगाउने बिहारी नै मान्छे काले देवे काले माता भन्छे साधै गन्ने सिद्धि देवी सिद्धि माता भन्छे साधै गन्ने गला गन्ने देवी भन्छ देवी भन्छे बनाधारी हरेदारी रूपाधारी सुनाधारी यो कला सकिन्छु सते सते तते तते मनभरि नबोली आफ्नो दिमागले तिरमा बोली कुन ठाउँमा कुन शिलापत्रमा कुन वृक्षमा बसेको कुन दिशामा बोकिनी सते सते तते तते बताइदेऊ यो सप्तरङ्गी फुल साँधी राखिकन दिउ बत्ती दियो कलास गरिकन तिमीलाई हो राम्रो चित मन छैकन भूतात्मा प्रेतात्मा छेतात्मा वीर विद्वान तर मनमा छन् चोरी सत्र ऐरी बहिरी फिर्काइदिनु यो आफ्नो चेलीको सिरु पराई सत्य सत्य तत्य तत्य बजाइदेऊ तिमीलाई यो दियो कलश कसम यो चेलीको शिरमा आई बहिरहनु पर्यो सत्य सत्य तत्य तत्य बजाइदेऊ यो कलश दिनु सती तीन बाजा सात बाजा सती नौ बाजा सत्य सत्य तत्य तत्य बजाइदिनु पर्यो भने तपाईँ जल 7 नुनको जल हो यो जल लिनु पर्यो अनि तपाईँले बजाइदिनु पर्यो। अबदेखि आइन्दा म नराम्रो झुट बोल्दिन, नराम्रो काम गर्दिन, मैले यो भिर पखारमा जानु दिँदैन, फलानालामा जानु दिँदैन, आगोको भुप्रोमा पर्नु दिँदैन भनेर कसम खानु पर्यो। यो तामा तुलसी हो, यो तामा तुलसी कसम खानु पर्यो, बोल्नु पर्यो। अब दिँदैन, अब कसै कहाँ जानु पनि दिँदैन, जताभावी खायो भने बिरामीले, जताभावी यो चेलीले जताभावी खायो भने के गर्ने? अब म खानु दिँदैन, खानु पनि दिँदैन। के खानु दिँदैन ल भन्नुहोस् सब तपाईँले? म मासु मांस केही खान दिन्न म। अनि लसुन प्याज छाबीहरू म केही दिन्न म। रटपट मलाई कुनै गन्ध मलाई मन पर्दैन। हुँदैन हैन त? हुँदैन। म सत्य सत्य भन्छु म। अझदेखि सत्य बोल्नु पर्यो। म सत्य बोल्छु। सत्य टक्दैन, लुच्चो टक्दैन, ढाडी कुरा काटी कहिले पनि मिल्दैन। हो कि होइन? म दिन्न, केही खानु दिन्न, सत्य सत्य। ल अब तपाईँ के घरको कुलदेवता भन्नुभएको छ कि पाटन देवी भनेको छ, त्यो के भन्नुभएको छ, तपाईँ वीरको आउनु भएको छ, बा आउनु भएको छ, के भन्नुभएको छ, त्यो सबै बोलिदिनु पर्यो। यहाँ काटी काइरन सबै सुन्नुपर्छ। तपाईँ यो दियो कलाश कसम खाएर 3 सत्य 3 बाजा भन्नुहोस्।
सत्य 3 बच्चा 7 बाजा 7 बच्चा 9 सत्य 9 बाजा 9 बच्चा म कहिरन दिन्छु बाजा कसम हो ल दिनुस् कहिरन दिएर ल भन्नुस् म यो क्लास पनि हातमा लिनुस् प्रश्न बोल्ने अब घरको कुनै हो हेर पहिले मेरो घरमा सबै नाम के हो म सबै भोकै खाइ ल्याउँथ्यो सबै भोग दिने गर्थ्यो हाम्रो कुललाई सुँगुर पूजा गरी दिन्थ्यो अब त्यो चल्ने छैन अब हामी फल फुल खाइ कन बस्ने छौँ अब हाम्रो हाम्रो मन्दिर बनाइ राखी दिने छ त्यसैले मैले त्यो घरेरीबाट मैले उठाइ साडी दिएको छु त्यसैले हामी अब त्यहाँ सबै देवी हामी घरको कुल घरै भित्र हामी बस्ने छैन अब हामी मन्दिर बनाइ हामी बाहिरै बस्ने छौँ रुचि गरी आएको हाम्रो जग्गा जमिन हो त्यसैले हामी अब त्यहाँ मन्दिर चाँडो नै हामी बनाइ कन हामी देवी देवताहरू सबै त्यहाँ आई हामी फल फुल खाइ कन हामी बस्ने छौँ म त के भन्छ होला म त सत्य कुल हो मैले नै हो बके फुटाइ ल्याएको त्यसैले सबै भन्दा अघि मैले आउँछु अनि त्यसै पछि काली देवी आउँछ हेर अब कालीका देवीले पनि कैरन दि जान्छ हेर सत्य के हो भनी म पनि तामाको कलश लि मैले दिएको छु अब म कुनै झुट बोल्ने छैन म सत्य म घरको कुल हो म अब सत्य नै बोली दिने छु हेर म त कुनै डाङ्ग्री झाँक्रीकोमा म दियो कलश लिन्छु भनी गएको थिएँ तर त्यसले केही जानी ल्याएको रहेन छ त्यसैले म त हजुरको आश्रम खोज्दै आई पुगेको हो हेर अब परमेश्वरी के हो भन्छ होला एकदम प्रष्ट रूपले अब मैले एकदम यो चेली होला नाला भिर पकेर आगोको समुद्रमा जाला कुनै कुनै डोरीमा जाला कि खाला ल्याएको छैन अब कुनै बिख खाने छैन कुनै खोला नाला जाने छैन कुनै नरम रोले छुनु सक्ने छैन हामी क्षति रोकी दिने छौँ हामी सत्य हामी कसम खाने छौँ हेर म त सत्य कुनै हो अब धेरै के कैरन दिनु हो र मैले एकदम छोडगरीको को छ के छ सबै भन्नु पर्यो सकेको हो हेर मेरो नानी मेरो बहिनीलाई तपाईँलाई मैले भनिसकेको छु उसको नरम रो छ त्यो पन्चाइ दिनु पर्छ भनी मैले हजुरलाई हातै जोडी मागी भनेको छु हजुरले कुनै
यस्तो नराम्रोलाई पनि सत्य भन्छ पनि मलाई कति हेला होचो गरी दिएको हो हेर म त के भन्छ होला म त काली देवी हो मलाई लडाइँ कालीका देवी कुन शिलापत्तरमा कुन वृक्षमा बस्ने कहाँको कालीका देवी हो भन्छ म त भन्नुहोस् जङ्गलमै छु एउटा रुखै मुनि बस्छु सानो हाम्रो मन्दिर जस्तै बनाइ राखिदिएको छ हेर हामी कुनै भोग खाने देवीको छेउ छेउ हामी बस्दैनौँ हामी अलग गई बस्छौँ हामी कुनै भोग खाने छैनौँ हामी एउटा नौरो थामा मात्रै हामी भोग खान्छु म हेर मेरो नाउँमा मेरो चेलाले एउटा त्रिशुल घन्टी एकजोर परे वा उठाइ दिन्छौँ भनी ल्याएको छ हामी कति खुसी छौँ हामी त त्यही एकजोर परे वा मात्रै उडाइ दिने हो हाम्रो नाममा त हामी त हेर कहाँबाट आएको भन्छ होला हामी तराईबाट हामी पहाड चढी हामी आफै उत्पन्न भइकन बसेको शक्तिशाली कालीका देवी हो गुरु मलाई हामी एउटा तिल केको रूपमा हामी बस्छु तिल्के भन्ने थाहा छैन होला के थाहा होला र गाउँ घरमा बसी ल्याउनेलाई मात्रै थाहा हुन्छ हेर त राम्रो भनी मलाई यो गई हल लगी हल भनी ल्याएको हो मैले सत्य सत्य बोलेको यही हो सत्य वाचा गर्छु म त्यसलाई कुनै नराम्रोले छेकिएको छ पन्साइ दिनु भनी मैले शान्ति दियो कलश राखी हेर मैले कसम खाएको छु म कुनै झुट मलाई भन्नु आउँदैन म पनि तिनै सत्य तिनै बाचा सत्य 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 बाचा नहुई सत्य नहुई बाचा खै कन बसेको काली का देवी हो हेर म त कहाँ बस्छ भन्छ होला म त पूर्वमा गई बसेको छु मलाई किन यस्तो गरी मलाई रुवाइकन मेरो मुखै च्याति त किन यस्तो बस्छस् भनी मलाई लडाइ पढाइ मलाई खोचा र दिएको हो कि होइन म त कुनै नराम्रो होइन म कुनै डाइनी बक्सी म होइन अब पन्साइ दिनु सक्छु म नराम्रो पन्साइ दिन्छु अपनी साथी राखी कसम नराम्रो आफैले पन्छौँ नि यहाँ किन ल्याएको त म त कुनै मैले त्यो क्लास लिएको थिइनँ मलाई सबै झुट मेरो गलत भइ ल्याएको थियो त्यसैले हेर अब हामी जाने झगेको जानु पर्छ म लि जान्छु भनी यसलाई मैले नै लिकन आएको हो त्यसैले तपाईँ हजुर गुरु भएपछि यो दुईटैको नराम्रो सबै हटाइ दिनु पर्छ सत्य सत्य के हो भनी उनीहरूले नै बोलिरहने छ हेर ल अब यो दियो क्लास लिने कि नलिने त दियो क्लास लिने कि नलिने दियो क्लास लिएर नै म छाड्ने छु हेर अझै दियो क्लास आज पनि लिनुपर्ने छ बत्ती कसम खानुपर्ने हुन्छ अब जब भावी बोल्ने छैन जब भावी भन्ने छैन
कुनै अब जहिले पनि काम्ने हुँदैन, जहिले पनि छोप्ने हुँदैन, जहिले पनि भरपराउने चाहिँ त नभएको बोल्ने हराउने अब यो भोटी कसम खाएपछि आउँदा आउने बस्दा बस्ने जाउँदा जाने हुनुपर्छ। आइज भन्दा ल्याउने जा भन्दा जाने अब हामी बनाइ दिने छौँ। हेर म पनि केमा बस्छ त तिमी? खै कुन थानमा बस्छ, कुन स्थानमा बस्छ? के थानामा बस्थ्यौ भन्छ होला कुनै हामी यस्तो तामा चाँदी सुन हामीलाई चाहिँदैन। हामी एउटा गरिब दुखी हो। हामी त जस्तो जे भए पनि एउटा मात्रै गर्ने ठाउँमा हामी बस्छौँ। हेर के ठाउँमा बस्छ रे? हामीलाई कुनै सुनको बाला सुनको थाली चाँदी बाला चाँदी सुन आसन केमा हुन्छ त? आसन साधारण आसन भयो भने हुनुपर्ने हुन्छ। साँच्चीकै देवी साँच्चीकै देवता चढेको भए आसन लिनुपर्ने हुन्छ। हामी अब भन्छु भने यति छिन पछि मेरो साथी भाइ आउने बाँकी छ। म अब सिरन देवी आउने बाँकी छु। हेर मेरो चेलालाई त गुरु भाइ किन लडाइँ पढाइ गरी लु भाइले हामी सत्य सत्य आइकन हामी बोली ल्याएको हो। तैँले यो के हो भनी तैँले झुट बोली भनी कन तैँले लडाइँ पढाइ भाइ दिएको हो कि होइन भन् गुरु किन तैँले मलाई मनै नपर भने तैँले भाइ किन तैँले लडाइँ दिएको मेरो चेलालाई हो कि होइन मेरो चेलालाई तैँले झुट बोल्यो भनी दबाई जस्तो तैँले छैन मैले भन्नु मिल्ने छैन। उसले आफैले आफैले कैरन दिएपछि म यो देवी भनी आफै हामीले बोल्नु मिल्ने हामीले भन्नु मिल्ने छैन। हामीले बोल्यो भने उसले कुनै शक्ति ज्ञान पाउने छैन। त्यसैले आफै आई बोल्छ। म त को हो कसरी बोल्छ? बोला यसरी बोल्नु मिल्छ? फुटी राम्रो चिजलाई नराम्रो छ भन्नुपर्छ। मैले भनी सके नराम्रो गुरु हजुर पैसै दिनु पर्छ। अनि नराम्रो चिज आउँछ भनी म सीतन देवी हो यति मैले बोलेको पुगे न भने मलाई धुकाइ चटाइ दे भनी मैले कसम खाने छु। सत्य हो उसको बके सेनै फुटी आउने छ। हामी फुटाइ ल्याउने छौँ। हेर हामी दियो कलश अघि अहिले फुटाइदेऊ न त। हामी साथी राखी हामी अहिले फुटाइदेऊ छौँ। हेर बके फुटाइदिने हो भने पहिले त यस्तो उस्तो भनेर हुँदैन। तुरुन्तै फुटाउनु पर्छ। तिमी जान्ने सिपार्ने छ, तिमी जान्ने रहेछ भने प्रत्यक्ष रूपमा देखाइदिनु पर्छ। त्यो सबै सेक नाक साग मसन ससन सबै पर्छै दिइ सक्नु पर्छ। अनि आफै बोली ल्याउने छन् यिनीहरू। सत्यको देवी हो भने आफैले बोलिदिनु पर्छ। सत्य म तिम सत्य तिम बच्चा सात सत्य सात बच्चा नौ सत्य नौ बच्चा खाइ बसे हो सीतन देवी हो। मलाई मन्दिर बनाइ राखी दिएको पनि छ। म त्यस्तो बच्चा कुनै झुट बोल्ने छुइनँ। म थाली
समय दियो समय सत्य सत्य कुरा बोली ल्याउने ठाउँ हामी देवीहरूको पनि शक्ति कति छ कतिवटा देवी छ थाहा होला देवी बन्नु पर्यो कतिवटा हुन्छ देवी हामी भर्खर दुईटा देवी मात्रै आएको छौँ अझै आउन बाँकी छ त्यो ठाउँको देवी कतिवटा छ भनी हामी गन्ती गरी गरी बस्नुहोस् हामी सट्टासट्टी कैरन दिँदै आउने छौँ हेर मलाई किन रिसै उठाइ ल्यायो तिमीले हेर मलाई किन त्यस्तो मलाई दुःख लागिरहेको छ किन कुनै मैले कसम खाएको छु म कुनै हावा बोल्ने छैन मैले पनि यस्तै दियो कलश साथी राखी म पनि उत्पन्न भई बसेको देवी हो हेर सबै भन्छ देवी सुटन देवी हो ल्याउँछन् सबले हामी पहिल्यैदेखि सबै पुरै हाम्रो शक्तिशाली देवी छ शक्तिशाली देवी भनेर भएन कुन शताब्दीमा उत्पन्न भयो त्यो सबै बताउनु पर्छ अनि मात्रै सत्यता हुन्छ प्रष्ट रूपले बताउनु पर्यो र कुन शताब्दीदेखि आएको हो कुन शताब्दीदेखि उत्पन्न भएको थियो सत्य देवी हो भने तिमी होइन होइन यो भने देवीले म यति शताब्दीदेखि म उत्पन्न भएको म यो ठाउँमा आएको यसरी मलाई मानेको यसरी खुनेको म यसरी आएको अहिले म भोग चलन गर्दैछ भनेर सबै भन्नुपर्ने हुन्छ कुन शताब्दीदेखि आएको तिमी कुन ठाउँमा कुन दिशा त्यो पनि बताउनु पर्छ कुन शिलापत्थरदेखि आएको कुन वृक्षदेखि आएको कुन मठ मन्दिरदेखि आएको त्यो पनि सबै बताउनु पर्छ कुनै मठ मन्दिरबाट आएको होइन हामी त्यहाँ उत्पन्न भई बसेको देवी सत्य सत्य देवी हो कहाँ उत्पन्न भए त कुन वृक्षमा कुन शिलापत्थरमा कुन दिशामा कुन युगमा खोइ त्यो युग बताएको रुखको फेदमा बस्छु अहिले मेरो मन्दिर सबै गाउँले मिली एकादशी बजार पनि लाग्छ सबै मिली बनाइ राखी दिएको सबै यो शताब्दीदेखि म उत्पन्न भएको यो दिशाबाट ल्याउँछु त्यहाँ बस्ने छैन म त अब म कति मलाई अघि पनि दुःख लाग्यो देवीले बोलेको हो कि मान्छेले बोलेको प्रश्न भन्नु पर्यो कुनै मान्छे होइन म होइन भने यसरी मान्छेले बोलेको जस्तो बोल्दैन आएको हो कुन शताब्दीदेखि आएको सत्य बोली सबै बताउनु पर्यो सबै बताउनु पर्छ त्यो उत्पन्न भएकोदेखि उत्पन्न भई आएको त धेरै वर्ष भई कुन वर्ष कुन शताब्दी युगको कुरा गर्नुपर्छ कल्पा कल्पा वृक्षको कुरा गर्नुपर्छ सत्य सत्य नै मैले बोली ल्याएको लु भन्नुहोस् तपाईँ कुन शताब्दीमा आएको कुन शताब्दीमा उत्पन्न भएको कसले ल्याएको किन गर्नु पर्यो बताउनुपर्छ नै भनी दियो कलश अघि मैले समय सके मैले किन भनी ल्याउने मैले देवी हो भने यसरी अर्थ लगाउनु पर्दैन एकदम बोल्नु पर्ने हुन्छ प्रश्न देवी हो कति सालमा साँच्चीकै देवताले बोलेको हो कि साँच्चीकै मान्छेले बोलेको छैन म मान्छे होइन म देवी बोली राखेको मान्छे कुनै मान्छे होइन मलाई मान्छे जस्तै लागि ल्याएको होला म कुनै मान्छे कुन शताब्दीमा उत्पन्न भएको तिमी कसरी आयो कुन दिशाबाट आयो कोसँग पेसेर आयो
आएको होइन त्यो त भन्नु पर्यो नि। ठाउँमा म उत्पन्न भई बसेको म कालीका कति शताब्दी युगमा उत्पन्न भयो तिमी? मैले म त यता पूर्व जाको हो तराईबाट गएको हो त्यो तराई कुन ठाउँ, कुन दिशा, कुन वृक्षमा, कुन शिलापत्रमा, कुन जग्गा, कुन जमिनबाट गएको त्यो त बताउनु पर्यो नि। प्रश्न त्यत्तिकै तराईबाट भनेर त भयो नि। त्यो त जन्म थलो हो, त्यो त बताउनु पर्यो। त्यो एरियाको नाम बताउनु पर्यो, ठाउँ बताउनु पर्यो। मलाई भई आइन त्यसैले मैले छोडी गएको हो हेर म त एउटा सानो रुख फेरि म त सत्य सत्य देवी हो भनी बसी ल्याएको छु हेर मलाई त कुनै धेरै मलाई घन्टी माला चाहिँदैन म त एउटा दुबै मात्रै खाइ बस्छु हेर त्यही भएर त दियो कलास बत्ती गरेर सबै चढाइदिएको छ। कुनै मलाई अब यहाँ ठुल्ठुलो स्वर गर्ने, ठुल्ठुलो बोल्ने होइन, एकदम सत्य त के हो त्यो सबै बताउनु पर्छ। सत्य मैले सत्य हो भनेर मात्रै भएन। नै हो ए हो सत्य म कुन युगदेखि कुन सत्य युगमा कुन शताब्दीमा कसरी उत्पन्न भयो त्यो सबै बनाउनु पर्ने हुन्छ। साक्षी नै देखिए हुने थिए होला तर मलाई किन लडाइँ पढाइ नरमहरू भनी कन तैँले मलाई लखाड दिनु आँटेको थिइस् के सुनाइ मेरो सासै फेर्नु तिमीले सत्य युगको कुरा गर्नुपर्छ। यो गलत हो, तिमी एकदम गलत साबित भइदियौ। कन मैले मलाई खोइ बोल्नु सकेको गाह्रो भयो मधेसमा पाहाडमा भनेर हुँदैन नि। मैले कुन शताब्दीमा मधेसबाट पाहाडमा गयो अनि त्यसपछि मलाई कसरी मनायो, कुन मान्छेले ल्यायो, कुन देउतासँग पेसेर गएको हो कि मान्छेसँग पेसेर गएको हो कि यतिकै नपेसिकन अरू मान्छेको शरीरमा नचढिकन नबोलिकन त मानेको छैन होला। तिर गएको हो पहाडतिर त्यसैले म त्यहाँ गई उत्पन्न भई म कुनै भो खान्न म धुपै मात्रै खान्छु भनी कन गई बसेको हो म त 15 सालमा गएको हो त्यहाँ गई कन बसेको देवी हो हेर धेरै वर्ष भई सक्यो यो चेला त सायद जन्मेको नै थिएन यो चेला भर्खर 40 साले हो त्यति बेला यो कहाँ थियो थाहा छैन हेर म त 15 सालमा गई उत्पन्न भई बसेको देवी हो हेर मैले कुनै झुटो बलि ल्याएको छैन मैले सत्य एकदम सत्य त देवी भएर देवीको थानमा बोल्ने हो। मान्छेले गर्यो, मान्छेले भन्यो भन्दैमा मान्छेलाई आक्षेप लगाउने, यस्तो लडाइ पढाइ गर्यो, चढाइ गर्यो, मेरो कुरा मानेन, देउताले कहिले पनि भन्छ त्यस्तो। मैले हेर कुनै झुटो बोली ल्याएको छैन कामको खाली समय कसम अरू मान्छेले नराम्रो काम गरेको छ भने पनि नराम्रो काम नगर भनेर सम्झाउँछ। यहाँ त मैले झुटो मान्छेलाई आक्षेप लगाइराखेको छ सिधै, उसलाई लडाए रे चढाए रे के सुनाए रे, त्यो के बोलेको त्यो? तपाईँहरूले मलाई देउता होइन नरमहरू नै हो भनी तपाईँले मलाई पाइ दिनु भएको भनका घुम्दा पनि मलाई जबरजस्ती कुनै नराम्रो थिए भने मेरो दियो कलश नराम्रो चिजलाई नराम्रो नै भन्नु। मान्छेको शिरमा नराम्रो चिज छ, तिमीले राम्रो चिज
सुरक्षित छ भनेर हुनुहुन्छ पनि देवी होइन म पनि यी मैले नाटक नदेखाउनु सत्य देखाउनु सत्य बोल्नुपर्छ मैले कुनै नाटक मैले देखाएको छैन हरानी उडेको जस्तो उठ्नु नपरोस् उठ्दिन म भोलि नराम्रो नहोस् कुनै नराम्रो हुन्न त्यसो सत्य बोल्ने सत्य सत्य म बोलिरहेको छु कुन शताब्दीदेखि कुन शताब्दीसम्म आएको तिमी सत्य बोल्नु पर्यो तिमीले केही भनेकै छैन 15 सालको कुरा गरेर हुँदैन 15 साल भनेपछि तिमी मधेसको त्यो एरियाको ठाउँ भन्नु पर्यो मेरो चेलाले त्यो एरियाको नाम भन्नुस् त मधेस मात्रै भनेर भएन कुनै म पाठमा गएको हो मात्रै भनेर भएन पढी लेखेको छैन तिमी साँच्चै हो भने तिमीलाई 15 सालदेखि म गएको 15 सालदेखि लानु कति साल भइसक्यो कसरी मान्यो को जिउमा गएको छ को शरीरमा गएको छ त्यो सबै बनाउनु पर्ने हुन्छ मेरो कुन जिउमा गयो यो कलास त्यतिकै खाने होइन राखी म यसरी गएको यो शताब्दीदेखि यसरी म आलाप बिलाप भएर बसेको म यो शताब्दीदेखि यसरी मान्छेको शरीरमा गएको जिउमा गएको भनेर सबै बनाउनु पर्ने हुन्छ आई बसेको हो अहिले अब ऊ बुढो पनि भयो मलाई कुनै धुप धाट राम्रो छैन त्यसैले म आएको हो अब यो चाहिँ कसको जिउमा आएको त जान्छु भनी को हो बुढोको हेर मेरो अब नै बाजे हो मेरो बाजे अब यो बिहे गरेर पहिल्यै गएको मान्छे यो थाना अब जल लिनुहोस् पहिले 3 जोडी जल लिनुहोस् अनि अक्षता छर्किनुहोस् अनि तपाईँको नराम्रो पक्ष छ भने यो धुपले बाहिर बचाउनु दर्शकहरू यतिखेर भर्खरै तपाईँले एकजना दिदी चाहिँ एउटा जिउमा देउता आएको भन्ने कुरा भर्खरै उहाँको उपचार भइरहेको देख्नुभयो उहाँसँग हामी केही कुरा गर्नेछौँ दिदी हजुरको नाम नमस्ते मेरो नाम मुना मगर हो हजुरको घर चाहिँ मेरो घर उखलढुङ्गा मानिभन्ज्याङ हो यहाँ अहिले म ग्वारखोलमा बस्छु बस्नुहुन्छ जुन तपाईँले अहिले यस्तो जस्तो भनौँ न अहिले भर्खरै हामीले देखिसक्यौँ होइन जुन एउटा काम्ने बोल्ने एउटा यो भएको रहेछ कहिलेदेखि मलाई यो असार 2 गतेदेखि भएको हो होइन अब कुनै धामी झाँक्रीकोमा गएर कामेको होइन म आफै घरमा आएपछि मैले खासै बहिनी बिमारी भयो भनेर बहिनीलाई उपचार गर्नको लागि अब जान्नेकोमा लैजाउँ भनेर लिएर गएर अनि आउँदाखेरिमा अनि आफै म नुहाइधुवाइ गरेपछि आफै नै अब कम्फर्ट दिएर आफै नै कैरन दिएको हो कुनै अब गुरु भन्यो पहिले मान्यो तर त्यस्तो खासै राम्रो रहेनछ होइन राम्रो छैन रहेछ भन्नाले कस्तो उहाँले उपचार गर्न सक्नु भएन तपाईँलाई ठिक गर्न सक्नु भयो मैले चाहिँ दियो कलश अब लिने भनेर मलाई एउटा सत्यताले खटाएर नै मलाई सत्यताले नै बोलाएर मलाई पठाउनु भएको होइन उहाँले राम्रोसँग दियो कलश दिनु सक्नु भएन उहाँको शिरै अँधेरो भयो अनि शिरै मारेर बस्नुभयो उहाँले अब कुनै सोधी खोजी कुन देउता हो कुन देवी हो भनेर कुनै सोधी खोजी गर्नु भएन होइन एउटा सत्य सत्य नारायण नारायण मात्रै भन्नुभयो तपाईँको जिउमा देउतै छ भनेर कतिको विश्वास अब मलाई त पहिले त कुनै विश्वास पनि मलाई लागेको थिएन अनि अहिले चाहिँ अब आफै आएर चाहिँ सरासरी अब ऊ आफैले कैरन दिइसकेपछि चाहिँ सत्य त हो रहेछ मेरो जिउमा देउता आएको रहेछ भन्ने 21औं शताब्दीमा तपाईँ माता झाँक्रीकोमा या झाँक्रीकोमा आइरहनु भएको छ होइन अब
तपाईँको जिउमा देउता पनि छ भनेर तपाईँले विश्वासका साथ भन्नुभयो। हामीले पनि त्यहाँ अहिले कामेको देख्यौँ होइन। 21औं शताब्दीमा पनि तपाईँले विश्वास गर्छ? हजुर, अब पहिले त मलाई विश्वास पनि लाग्ने थिएन। म त जे पायो त्यही खाँदै हिँड्दै गर्ने थिएँ। अनि अहिले चाहिँ आफैलाई कम्फर्ट दिएर यसो गरेर आएपछि सत्यता यो रहेछ, अब यो धामी झाँक्रीमा पनि हामीले विश्वासै गर्नुपर्ने रहेछ भनेर आफ्नै जिउमा आइसकेपछि चाहिँ अनि मैले विश्वास गरेँ। हो, धामी झाँक्री भन्दा अरू ठाउँ डक्टरकोतिर जानुभयो कि भएन? म पहिले त म धेरै बिमारी पनि भएँ। अब मलाई यस्तो सत्यताले छुको छ, अब मेरो जिउमा देउता आउँछ भन्ने मलाई कुनै विश्वास थिएन। म धेरै ठाउँमा हस्पिटल गएँ, म किसमा पनि गएँ, बिएमबीमा पनि गएँ। मैले पैसा कति सकाएँ होइन। मैले कति दुःख गरी खाइ नखाइ अब उहाँ लेबर काम गरेर श्रीमानले विदेशबाट पठाउनुहुन्थ्यो। त्यो पैसा मैले ब्याङ्कबाट झिकेर काटी नखोली मैले हस्पिटलमा मैले बुझाएँ होइन। कति मेरो छातीमा पनि अपरेसन गरेछ, दुइटै छातीमा अपरेसन गरेछ। अनि अहिले आएर चाहिँ यो 2 गते असारमा चाहिँ आएर आफै सत्यताले नै मुख खोलेर बोल्नुभयो होइन। तँलाई मैले यस्तो गरी छुएको, मलाई तेरो जिउमा मैले छुएर आएको 13 वर्ष भयो भनेर उहाँले नै भन्नुभयो होइन। अनि त्यही भएर यहाँ आएर भन्नुभयो भनिसकेपछि तपाईँले सपनामा भन्नुभयो कि अर्कै मान्छे प्रकट भयो? सपनामा पनि मलाई भनेको होइन। मलाई के अरे अब विपना जस्तै हो। मैले नुहाइ धुवाइ गरेर म बसिसकेपछि होइन, अब असार 2 गते मङ्गलबारको दिन हो, बेलुका 6:30 बजे मेरो जिउमा आएर आफै बकेको हो। त्यसपछि तपाईँलाई के बोले सबै कुरा? हजुर, अब अहिले त अब भर्खरै मैले त्यति पुरा दियो कलसै लिइसकेको छैन होइन। अब अहिले हजुरहरूले पनि देख्नु भएको छ। अब त्यही हो, अब मैले दियो कलश अब मैले पुरै लिइसकेपछि अब सबै देखाउनुहुन्छ होला। मलाई कुनै बेला सपनामा चाहिँ देखाउनुहुन्थ्यो होइन। पहिले पनि मलाई सपनामा चाहिँ धेरै दिनुहुन्थ्यो, तैँले यस्तो गरेर जप्नुपर्छ, यस्तो गरेर तैँले गर्नुपर्छ भनेर मलाई यस्तो धजा, यस्तो काँचो धागाहरू चाहिँ मलाई धेरै दिन्थ्यो। तर मैले ख्याल गरिनँ त्यो होइन। अनि अहिले पछि आएर चाहिँ अब मलाई सबै पहिले नै दिनुभएको रहेछ, मैले विश्वास नगरेको रहेछु भन्ने भयो। अनि अहिले चाहिँ सत्यता नै रहेछ भनिकन मैले विश्वास गरेँ। झाँक्रीकोमा आउनु भएको छ, योभन्दा अगाडि अरू माता झाँक्रीकोमा पनि जानुभयो भन्ने कुरा गर्नुभयो। यहाँ चाहिँ कतिको विश्वास लाग्यो? अर्कोमा म गएको हुँदा मलाई कुनै त्यहाँ मलाई विश्वास लागेन। त्यही भएर यहाँ चाहिँ हामीले युट्युबमा देखेको भएर सबैले विश्वास गरेर धेरै भाइरल भएको कारणले हामी अब यसमा यो सत्यता अब चाहिँ हामी पत्ता लगाएरै छाड्छौँ भनेर हामी यहाँ विश्वासले नै सत्यता पत्ता लगाएरै छाड्छौँ। के पत्ता? अब यही हो, अब हामीले के सत्यता भन्ने कुरा अब सत्य अब देउता आएर बोल्ने हो होइन, हामी बोल्ने होइन। अब देउता नै बोल्नु भएको छ, देउताले नै भन्नुभएको छ अनि मलाई त्यही नै विश्वास छ। अहिले जुन जे कुरा बोल्नुभयो, तपाईँको जिउमा देउता आएर बोल्नुभयो होइन भन्ने कुरा हामीलाई अब हजुरले जानकारी दिनुभयो, हामीले पनि देख्यौँ होइन। त्यो कुराहरू मलाई याद छ। अब यो सबै मलाई कति याद हुन्छ, त्यो यादै भएन भने त के काम लागेर। गुरु यो भर्खरै जुन कार्य भइरहेको हामीले पनि देख्यौँ र हाम्रो दर्शक महानुभावहरूले पनि देखिरहनु भएको छ होइन। जुन उहाँको जिउमा आएको देउता हो कि के हो? अब उहाँ आफै बोलिराख्नु भएको छ। अब मैले त साँच्चीकै देउता हो, साँच्चीकै देवी हो भनेर चाहिँ भनेको छैन। हेर्नुहोस् है, उहाँ आफैले नै म यो फलाना देउता हो यहाँ हो भनेको छ। मैले अघि नै त्यही भएर केरकार गर्दाखेरि पनि तपाईँ कुन युगदेखि, कुन भनौँ न शताब्दीदेखि उत्पन्न भयो, तपाईँले सत्यता बदल्नुपर्छ भनेर पनि भन्दाखेरि उहाँले बदल्नु सक्नु भएन। भनिसकेपछि हामीले के मानौँ त उहाँको जिउमा आएको देउताले चाहिँ राम्रो छ, सबै नराम्रो छैन भनेर चाहिँ हाम्रो क्यामेरामा जुन कैद भइरहेको छ होइन। तपाईँले चाहिँ उहाँको जिउमा चाहिँ नराम्रो छ भनेर भन्नुभयो, सत्य के हो त? अब यस्तो सत्य भनेको चाहिँ उहाँको मेन कुरा कुनै पनि पक्षलाई साँच्चीकै हामीले यो छुट्याइदिनुपर्छ। कुनै पनि मान्छेलाई मानसिकताले पनि यो हुन्छ। मानसिकता भयो भने, डिप्रेसन भयो भने पनि यसरी काम्ने, छोप्ने, बरबराउने आएको छ। कयौँ मान्छेलाई मैले देउता भनेर फगाएर लगेर हरेक गरेर पनि मानसिक हस्पिटलमा पनि लगेको छ। हेर्नुहोस्, होइन भने उहाँहरू एक्कासी मान्छेलाई आरोप लगाउने, आक्षेप लगाउने, यस्तो फलानाले बिगार्यो, ढिस्कानले बिगार्यो, म फलाना देवी हो भन्छ होइन। त्यो भन्दाखेरि पनि सत्य त देखेन भने के हो त यो भनेर मैले चाहिँ प्रायः जस्तो मान्छेहरूलाई भनौँ न अब यसरी छोप्ने, कराउने, चिच्याउने, बरबराउने, चाहिँदो नचाहिँदो बोल्नेलाई चाहिँ मैले प्रायः जस्तोलाई चाहिँ मानसिक हस्पिटलमै लगेको छु। भर्खरै उहाँ काम्नु भयो कि उहाँलाई पनि मानसिक हस्पिटल लिएर जानु? अब यस्तो त्यो त अब त्यो उहाँको
अब उहाँलाई खोइ अब उहाँले त सबै सम्झिनुहुन्छ भन्नुभयो। यहाँ प्रायः जस्तो मैले पहिले काम्ने जस्तै तपाईँहरूले पनि देख्नु भएको छ, यहाँ सेती देवी पनि काम्नु भएको छ, जस्तै दक्षिण कालिका माता पनि आएर काम्नु भएको छ, जस्तै भनौँ न जलकन्नी देवीहरू पनि आएर काम्नु भएको छ। उहाँहरूलाई चाहिँ सोद्धाखेरि चाहिँ उहाँहरूले के भनेको छ भने कामिसकेपछि पहिले जे बोल्यो त्यो आफ्नो ठाउँमा छ, बोल्छ होइन। पछि चाहिँ के तपाईँले याद छ यो कुरा भनेर भनौँ न, मैले आफूले पनि भिडियो गरेर उहाँलाई देखाउँदा खोइ मलाई थाहा भएन भन्नुहुन्छ कि उहाँहरूले चाहिँ अरूले। जस्तो अब उहाँ अहिले धेरै धामी झाँक्रीकोमा गएर पनि चित्त नबुझेर चाहिँ यहाँ आउनु भएको छ होइन। उहाँ अब ठिक हुन्छ कि हुँदैन? अब मैले अघि नै भनिहाल्यो, उहाँलाई साँच्चीकै देउता चढेको छ भने, साँच्चीकै देवी चढेको छ भने, जस्तै अब मैले त्यो दियो कलश यो कसम हो, एउटा बाचा हो। त्यो जस्तै तामाकै दियो तामाकै कलश गरेर, जस्तै तामाकै भाँडोमा चाहिँ फालफुलहरू राखेर, चामल अक्षताहरू राखेर यो कसम खुवाउनु लगाएको छ। यति अबदेखि आइन्दा तपाईँ उहाँलाई कुनै पनि धामी झाँक्री माता पिता मठ मन्दिरहरूमा जाँदाखेरि कामेन भने साँच्चीकै देउता हो होइन। यदि कुनै धामी झाँक्रीले ढ्याङ्ग्रो ठडाउने ठाउँमा, कुनै धामी झाँक्री माता पिता भएको ठाउँमा जाँदाखेरि काम्ने त्यस्तो भयो भने चाहिँ अलिकति उहाँलाई मानसिक हो भनेर चाहिँ प्रुभ गर्नुपर्छ। भनिसकेपछि अब उहाँ पुग्न आउनुपर्छ कि पर्दैन? अब उहाँलाई यत्तिकै मैले गरिसकेपछि उहाँले भन्नुभएको छ कि म देउता देवी भन्नुभएको छ। देउतालाई त मैले पुगेर ठिक हुँदैन। साँच्चीकै हामीले पुग्ने भनेको भूत आत्मा, प्रेत आत्मा, चेत आत्मा, दिन दशा ग्राह खड्कु बिग्रेकोलाई पुग्ने हो। यति साँच्चीकै उहाँ देउता नै हो, देवी नै हो भने मैले पुग्नुलाई कुनै आवश्यक जरुर पर्दैन। भनिसकेपछि अब उहाँको जिउमा के छ कसो छ त्यो भनेको उहाँ आफैलाई पनि थाहा हुन्छ र भोलिको दिनमा ठिक भयो कि भएन त्यसपछि आएर उहाँले भन्नुहुन्छ। हजुर।